नमस्ते, म डाक्टर हरि रिजाल, पेन फिजिशियन। हाल म काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरमा कार्यरत छु। आज हामी खुट्टा, पैताला र कुर्कुच्चा दुखाइ सम्बन्धी मुख्य कारणहरू के छन् भन्ने विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ। आउनुहोस् पैताला दुखाइबाट सुरु गरौँ। यदि पैतालाको यो भागमा तपाईलाई दुखाइ छ भने त्यो प्लान्टर फेसाइटिसको दुखाइ हुन सक्छ। त्यसैगरी यो एरियाको दुखाइ चाहिँ टार्सल टनल सिन्ड्रोमको दुखाइ हुन सक्छ। यदि खुट्टाको पछाडितिर यदि यो भागमा चाहिँ तपाईलाई दुखाइ छ भने त्यो एकिलिस टेन्डनाइटिसले गर्दाखेरि भएको हुन सक्छ र यो एरियाको दुखाइ चाहिँ रेट्रोक्याल्केनियल बर्साइटिसले गर्दाखेरि भएको हुन्छ। कुर्कुच्चाको दुखाइहरुमा मुख्य गरी प्लान्टर फेसाइटिस, क्याल्केनियल स्पर बर्साइटिस र हिल प्याड एट्रोपीले गर्दाखेरि भएको हुन सक्छ र यो एरियाको दुखाइ चाहिँ ब्युनियनले गर्दाखेरि तपाईलाई भएको हुन सक्छ। यदि खुट्टाको दायाँतिर यदि यो भागमा चाहिँ तपाईलाई दुखाइ छ भने त्यो टिबियालिस एन्टेरियर टेन्डनाइटिसले गर्दाखेरि भएको हुन सक्छ। त्यसैगरी यदि यो भागको दुखाइ दायाँतिर नै यदि यो भागमा दुखाइ छ भने त्यो टिबियालिस पोस्टेरियर टेन्डनाइटिसले गर्दाखेरि भएको हुन सक्छ। र खुट्टाको अगाडि भागमा यदि यो भागमा चाहिँ तपाईलाई दुखाइ छ भने त्यो एक्सटेन्सर टेन्डनाइटिसले गर्दाखेरि भएको हुन सक्छ र यो एरियाको दुखाइ चाहिँ साइनस टार्सै सिन्ड्रोमले गर्दाखेरि भएको हुन सक्छ। र खुट्टाको दायाँ गोली गाँठोतिर यदि यो भागमा तपाईलाई दुखाइ छ भने त्यो डेल्टोइड लिगामेन्ट स्प्रेनले गर्दाखेरि भएको हुन सक्छ भने यो एरियाको दुखाइ चाहिँ टिबियालिस पोस्टेरियर टेन्डनाइटिसले गर्दाखेरि भएको हुन सक्छ। त्यसैगरी पैतालाको यो भागमा र पैताला भन्दा थोरै माथि यदि तपाईलाई दुखाइ छ भने त्यो ब्याक्स्टर नर्भ इन्ट्राप्मेन्टले गर्दाखेरि भएको हुन सक्छ र त्यसैगरी यो खुट्टाको बायाँ गोली गाँठोतिर यदि यो भागमा चाहिँ तपाईलाई दुखाइ छ भने त्यो एङ्कल स्प्रेनले गर्दाखेरि भएको हुन सक्छ भने यो एरियाको दुखाइ चाहिँ पेरिनियल टेन्डिनोप्याथीले गर्दाखेरि भएको हुन सक्छ। यदि तपाईलाई पनि खुट्टा, पैताला र कुर्कुच्चा सम्बन्धी समस्याहरू दुखाइहरू छ भने सल्लाह सुझावको लागि काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरमा सम्पर्क गर्न हुन हार्दिक अनुरोध गर्दछु।